माथि हो सो हेलो एभ्रिवान है अनि आई होप कि सबैजना सन्चै हुनुहुन्छ सो तपाईँले सिनहरू थाहा पाइसक्नुभयो म काठमाडौँमा छैन म चाहिँ घर आएको छु होइन धनगढी र मसँग छ आज भेस्पा सो म चाहिँ रोशनलाई पिक गर्छु सुरुमा यहाँबाट है अनि त्यसपछि गेटा भन्ने ठाउँ छ त्यहाँ चाहिँ अरू केटाहरूलाई भेट्नुपर्छ अनि विल गो टु है झलारी त्यहाँ एउटा नयाँ झरना भेटेको छ सो वी विल एक्सप्लोर द्याट रोशन इज हियर है के छ बोस यो चाहिँ हाम्रो धनगढीदेखि अत्तरिया जाने है रोड त पहिलेदेखि हो बट न्युली बिल्ड हाइवे भर्खर बनी कन्स्ट्रक्ट भएको हो सो यो चाहिँ भीमदत्त हाइवेमै पर्छ सो भीमदत्त भनेको यहाँदेखि चाहिँ डडेलधुरा जाने हाइवेले चाहिँ भन्छ होइन सो यो चाहिँ एज अ पार्ट एज अ त्यस्तै पर्छ अनि त्यसपछि चाहिँ हामी गएर महेन्द्र राजमार्ग समातेर है एन्ड विल गो टु लेफ्ट जुन इस्ट वेस्ट हाइवे छ यहाँ बोर्डरदेखि पूर्व बोर्डर जोड्ने यो बाटो चाहिँ पक्का बनाएको छ दामी बनाएको छ अलिकति भनेको मान्छेहरू चाहिँ नहेरेर काटिदिन्छ अनि दसैँको टाइममा चाहिँ अलिक बढी नै एक्सिडेन्ट हुन्छ यो रोडमा सो अलिक केयरफुल भएर चलाउनुपर्छ यहाँ चाहिँ सबै माछा पालनहरू छ होइन यता दुई साइड बाई के छ गोल्ड स्टार के छ विधान कस्तो भइरहेछ त धनगढीको बसाइ सो विधान भाइलाई पनि भेट्यो है ऊ अलि ढिलै आयो तर ठिक छ त्यस्तो ढिला पनि होइन टाइममै छु हामीहरू अनि यो चाहिँ यहाँको मेडिकल कलेज हो है नयाँ बनिर सो अलमोस्ट सकिन आँटिसक्यो विदिन 2 इयर सायद टिचिङ पनि स्टार्ट हुन्छ यहाँ अनि हुन्छ नि सुदूरपश्चिमकै सबभन्दा बेस्ट एन्ड नेपालको वान अफ द बेस्ट आँखा अस्पताल पनि यहाँ हो है गेटा हस्पिटल यसको पछाडितिर छ सो अहिले यो बनाएर छेक्यो गेटा भन्छ यो ठाउँलाई सो मैले बाइक नल्याए पनि हेलमेट र योपालि किट्सहरू ल्याउनुको मेन रिजन भनेको म यताको ठाउँहरू कभर गर्छु सोचिरहेको छु होइन अनि हेरौँ योपालि अलिक बढी पनि बसिन्छ होला यता अरू टाइमको कम्पेयरमा किनभने अब अफिस खासै बस्नु मिल्दैन होइन सो योपालि चाहिँ अब वर्क फ्रम होम नै मिलाएर अलिकति बस्ने गरिआएको छु अनि 2 दिन बिदा हुन्छ सो जस्ट आइ एम प्लानिङ टु कभर मोस्ट अफ द प्लेसेस है सो एउटा अर्को झर्ना नि भेटेको छ बुडर भनेको र त्यो चाहिँ अलिक बिहानै जानुपर्छ यो झर्ना नि बिहानै त्यस है सो त्यही भएर कहिले प्लान गरौँला अनि यता दोधारा चाँदनीहरू चिसापानीको पुल है अनि घोडाघोडी एन्ड धेरै छ ठाउँहरू लेक्सहरू पनि टन्न छ सो त्यो सब गर्ने प्लान गरिरहेको छु सो यो चाहिँ अत्तरिया चोक हो है अत्तरिया चोक यहाँबाट लेफ्ट गयो भने चाहिँ हामी आज जाने कञ्चनपुर है महेन्द्रनगर भन्छ कञ्चनपुर जिल्ला पुग्छ सिधा गयो भने चाहिँ पहाडी लोकमा के भन्छ पहाडी एरिया पुग्छ है हाम्रो डडेलधुरा डोटी बजुरा बजाङ सबै जाने अनि पूर्व गयो भने चाहिँ पूर्व त अब पूर्व जान्ने नै भइहाल्यो होइन सो काठमाडौँ त्यता जान्छ सो हामीले चाहिँ अहिले महाकाली हाइवे सरी महेन्द्र हाइवे समातिसक्यो है इस्ट वेस्ट हाइवे पनि भन्छ जुन पूर्वदेखि पश्चिम जोड्छ सो त्यो हाइवेमा छौँ अनि यो बाटो चाहिँ अघि हामी त्यो चोकबाट लेफ्ट लिएको थियो है सो सिधै गयो भने चाहिँ महेन्द्रनगर दोधारा चाँदनी होइन एसियाकै लङ्गेस्ट सस्पेन्सन ब्रिज पुग्छ सो यो बाटो चाहिँ मालाखेती जान्छ है मालाखेती भनेर
धनगढी टिकापुर नेपाल जान्छौँ हामी एक दिन टिकापुर पनि जान्छौँ होला है इट्स ब्युटिफुल प्लेस अझै केरा फार्मिङको लागि चाहिँ फेमस छ अनि केराको डिफ्रेन्ट भेराइटिजहरू दामी पाउँछ सो त्यहाँ पनि जान्छौँ हामी अब हेरौँ बस्ने एरियासम्म कहाँ कहाँ कभर गरिन्छ गड्डा चौकी 34 किलोमिटर सो गड्डा चौकी भनेको चाहिँ हाम्रो त महेन्द्रतिरको महेन्द्रनगरको होइन हुन्छ नि पूर्वको बोर्डर जस्तो काकरभित्ता भने जस्तो गड्डा चौकी लास्ट पोइन्ट नेपालको सो दिस इज पानी बजार है कलवापुर बजार कलवापुर है सो यहाँको नामहरू चाहिँ अलिकति वेयर्ड लाग्न सक्छ तपाईँहरूलाई है बट अब यस्तै छ विधान तिम्रो पेट्रोल हाल्नुपर्छ होला है बाटो चाहिँ यता यहाँ अगाडिबाट हो यहाँ कि अगाडि कहाँ छ पेट्रोल पम्प छ दाइ यता के छ भ्याउँछ तिम्रो गाह्रो छ यार हो भ्याउँछ त होइन त्यो झर्ना चाहिँ कति पर झर्ना कति किलोमिटर जस्तो भित्र जान्छ 8-10 किलोमिटर जान्छ भ्याउँछ सो अबको 8-9 अराउन्ड 10 किलोमिटर नै यस्तै अफ रोड छ अरे र त्यो माथि पनि मसँग वेस्पा छ ओ उत्रि एडभेन्चर हुनेवाला छ मलाई चाहिँ अहिलेसम्म रमाइलो भइरहेछ है कि धेरै पछि आफ्नो ठाउँमा यसरी घुमिरहेको छु र सायद यता त मैले यो फर्स्ट भ्लग नै हो होइन लास्ट इयर मात्रै स्टार्ट गरेको थिएँ भ्लग बनाउनु चाहिँ अनि धनगढीमा चाहिँ धनगढी सुदूरपश्चिममा यो मेरो फर्स्ट भ्लग हो कि अझै लिएर आउँछु म अरू पनि बाइक लिएर आउनुपर्ने रहेछ सो ओके यहाँ चाहिँ किन्यो होइन माथि पनि छ र पसल एक दुईवटा छ यो छ भन्दा चाहिँ तर महँगो पर्छ सो गइरहेको छौँ होइन आफूले बोकिराख्नु पर्ने केही नै त्यही भएर यहीँबाट लिइदिएको स्कुटी भएको फाइदा त्यहाँ बुझेअनुसार एउटा सानो झर्ना चाहिँ अहिले त तलै बनिसक्यो अरे होइन र माथि खासै मान्छे जाँदा पनि जाँदैनन् त्यो हिँड्नुपर्ने हुनाले सो यदि कसैलाई इन्ट्रेस्ट छ भने चाहिँ अलिकति हुन्छ नि एडभेन्चर र हाइकिङहरू गर्नेलाई चाहिँ माथि जान्छ नत्र आजकल त धेरै जस्तो तलबाटै फर्किन्छ भन्दै हुन्थ्यो पसलको दाइले तर हामी त अब फुल हाइकिङ मोडमा आएको छौँ मेरो त यहाँ हाइकिङ बुट पनि लगाएर आएको छु होइन सो हामी चाहिँ माथि चढ्छौँ यही हो ओ पहिला तिम्रो हाल यार यो कुनाबाट हाले हुन्छ विधान त्यताबाट भन्दा नि यहाँबाट ठिक होला जुत्ता चाहिँ गयो यार पुरै गल भइरहेको छ म्याम पाखा यहाँको बाटो चाहिँ दामी रहेछ है जङ्गलको बिचमा दामी बाटो छ रमाइलो भइरहेको छ चलाउनु
अघिदेखि गर्मी भइरहेको थियो छाया आएर है शीतल भयो क्या अहिले चाहिँ। अनि अर्को कुरा चाहिँ मलाई थाहा भएअनुसार कैलाली जिल्ला भनेको चाहिँ सबभन्दा बढी हुन्छ नि फरेस्टले कभर गरेको डिस्ट्रिक्ट हो अरे है। सो सबभन्दा बढी चाहिँ हुन्छ नि अब कैलाली नट ओन्ली धनगढी द होल कैलाली डिस्ट्रिक्ट त्यहाँ चाहिँ नेपालमै हेर्ने हो भने चाहिँ बढी पर्सेन्टेज अफ चाहिँ फरेस्ट नै छ अरे। सो आई थिङ्क 60% हो अराउन्ड 60% चाहिँ फरेस्टले कभर भएको छ। त्यही भएर त यस्तो बाटोमा चलाउनु पाइन्छ नि त। यहाँ चाहिँ पिच भएको त्यो अघि हामी सुरुमा आएको बाटो जस्तो भएको त बबाल मजा आउँथ्यो स्कुटी चलाउनु पनि। के गर्ने यहाँबाट माथि पुग्न यसो बाइक चाहिँ हामी यहाँ राख्ने भयो। यहाँबाट 2 घन्टा माथि 2 घन्टा माथि दुईजना त त्यहाँ पुग्छ यार। यो क्या यार बल्ल आवाजहरू सुनिन थाल्यो। अब अलिकति एक्साइटेड हुन्छ केटा हो। केटा हामी कति हिँड्यो अरे हिँड्यौँ भनेको अहिले कति हिँड्छ 1.5 घन्टा हिँड्यौँ है। अझै कति छ 2000 लाइट इयर छ अरे है हामी माथि पुग्न। माथि कहाँ हो अब थाहा छैन कसको माथि खै कुन कहाँ हो अरे ओए स्याम्पू लगेर जाने हो स्याम्पू दिन न 5वटा दिइराख्नु हो 10वटा दिनु न त। सो बाइक ल्याएर यहाँ बुवाकोमा राखिदिँदा हुन्छ अरे होइन। बुवाले आफ्नै बाइक सम्झेर हेरिदिनुहुन्छ होइन। ठिक छ तँलाई के भन्नु छ अमित के भन्नु छ तिमीलाई र क्लोजअप लिन्छ तिम्रो बाइक यहाँ ल्याइदिएको राम्रो देख्छ नि। अँ केपी बा तपाईँलाई मेसेज छ अलि यो रोड चाहिँ बनाइदिनु पर्यो। साह्रै दुःख यसलाई रोड भन्छ हौ यो के भन्नु रोडको नाम ट्रेल हाइकिङ ट्रेल जम बाटो चाहिँ ढोस्दै छ यार। चिसो छ यार पानी लास्टै चिसो छ चिसो हुन्छ स्मुथ। यो एकछिन चाहिँ खोलाबाट हिँड्नु परेको थियो है। सो यहाँनिर बाटो सक्यो खोलाबाट परेर ढुङ्गाबाट माथि। सो बाटो चाहिँ सानो छ डेन्जर छ। मेक स्योर कि जुत्ता चाहिँ है फिल अहिले मुख धोएर चाहिँ पुरा इनर्जाइज भइरहेको छ यार। मुख धोयो होइन मुख धोएपछि चाहिँ अब हुन्छ नि अझै 2 घन्टा हिँडिदिन्छु जस्तो लागिरहेको छ मलाई। दौड्ने हो अब त खोइ हो क्या हो। आयो केटा आयो फाइनली वे आयो है।
बिहानदेखि होला नि त So, यहाँ झर्ना है यहाँबाट त्यति राम्रो देख ओके दिस इज झर्ना है त्यो मान्छे हामी हेर्नु सक्छौँ अलमोस्ट छातीसम्मै डुबिरहेको छ एन्ड सो फाइनली यो चाहिँ ठुलो झर्ना है अघि हामी तल देखेको सानो झर्ना होला क्या सो इन्टु द वाटर है पानीमा गएर है ओए अरे चिप्लो छ भने गहिरो नै चिप्लो ओए मेरो जता तिमी त रहेछ नि त अरे यताको यो कभर छैन न त्यो डुबाइदिन्छ तो खोइ झर्ना ओए बाबा तो झर्ना है मेरा उधर बच्चों को क्या है एउटा होइन ट्रोल थियो नि त सुनेको छैन के अरे प्योर बाहुन होइन प्योर बाहुन मोमो खाएर हुन्छ क्या साउनी बस मोमो ल्याइदिनु एक प्लेट भन्छ होइन अनि अर्को साथीले भन्छ क्या तर बाहुन होइन भनेर सम्झाउँछ होइन ए अँ त है साउनी लसुन प्याजमा हालेर बस मोमो ल्याइदिनु अरे क्या That's Niagara Falls है guys, Niagara Falls हो Niagara Falls फेरि बतासे गर्न होइन नि यो Niagara Falls लाइभ Niagara Falls Ultra Max Pro हामी ओए अमित हामी कति बस्छौँ हामी 1.5 घन्टा सो 1.5 घन्टा बसेर फाइनली हामी यो प्लेस चाहिँ छोडिरहेको छ है इट वाज अ असम प्लेस के छोड्ने मनै लागिरहेको छैन तर के गर्ने घर त जानु पऱ्यो यस्तो कोरोनाको बेला छ बाहिर बस्न मिल्दैन होइन अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ रसन थाक्यो कन्टिन्युस हिँड्न सक्छौ सक्नु पर्यो सक्नु भयो टाइममा पुग्नु जान्छ आई विश यहाँ अहिले टेबल गाह्रो भोलि फेरि आइदिने सकिँदैन यार अर्को ठाउँ चाहिँ जानुपर्छ बरु होइन यति नै के अरे मिहिनेत गऱ्यो भने नयाँ ठाउँ जाउँ त्यही हो मेरो भने मिनी लिङ्गा रहेछ नि त गाइस यहाँ सो ब्युटिफुल है मिनी लिङ्गा सो जतिलाई थाहा छैन लिङ्गा भने सो एउटा धार्मिक प्लेस हो जहाँ चाहिँ यस्तै होइन यस्तै आर्किटेक्चर बनेको छ क्या शिवको मलाई पनि थाहा छैन शिवको चाहिँ इट्स अ वर्सिप प्लेस अनि यस्तै आर्किटेक्चर भएर बनेको छ एउटा सो हामी चाहिँ झलारी बजार पुग्यो झलारी कट्यो बजार सो यहाँ चाहिँ कुर्नुपर्छ एकचोटि अनि यस FZ25 इज अलवेज असम यस यामाहा ओके सो गेस व्हाट ब्याक टु वेस्पा ठिक छ अब आफ्नो बाइक छोडेर आएपछि त्यस्तै हो माया मार्नुपर्छ जस्ट रमाइलो भयो एकछिन चलाउन होइन सुरुमा त कस्तो अप्ठ्यारो लागिरहेको थियो अनि पछि चाहिँ बानी बसेँ यस्तै हो अब यही हो धनगढी हुनेलासँग 7 भेस्पा सो
यसैकै भर परौँ सो अब म बिचमा चाहिँ गाइज खासै खिच्दिनँ होइन सो एकजना दाई जस्ट एकजना भन्दा नि 2-3जना दाईहरू भेट्नु भएको थियो होइन सो रमाइलो हुनुहुन्थ्यो सो नाम चाहिँ साका दाई इफ यु आर लुकिङ द भिडियो इफ यु आर सिङ दिस भिडियो साउट आउट टु यु है रमाइलो भयो होप फ्युचरमा फेरि अझै यसरी सँगै कतै गइयोस् होइन स्टिल देन बाई सी यु ल अमित ल यार केटा विधान त अगाडि जान्छौ नि बस यार हामी भित्रैबाट छिर्छु होला यार सायद बोटाडीबाट राजपुरबाट त्यो त बाटो खत्तम छ त फेरि हामी राजपुरबाट छिर्छौँ तिमी बोटाडीसम्म जाऊ ब्रो अब भोलि साँझ होइन त्यही रोशनलाई पनि छोडियो अनि अब स्टार्ट कति 2 मिनट होइन घर सावर लिने अनि खाना खाएर सुत्ने हो आज खासै इनर्जी पनि छैन एकदम पानी सानी झर्ना भिजेर त्यसैमाथि अफ रोड अनि अलमोस्ट सबै एनर्जी वेस्ट भइसकेको छ सो आज चाहिँ मजाले सुत्ने हो होइन सो भिडियो कस्तो लाग्यो होइन मन पऱ्यो डु लाइक कमेन्ट सेयर है सब्सक्राइब द च्यानल अनि इफ होइन केही मन परेको छैन भनेपछि डु ड्रप द फिडब्याक इन कमेन्ट सेक्सन अनि अघि भने जस्तो म अरू होइन यो फार वेस्टको कैलालीको धनगढीको वरिपरिको अरू ठाउँहरू पनि ल्याएर आउने ट्राई गर्छु फाइनल्ली होम स्विट होम है अब सो goodbye everyone so this is the end of the vlog see you in next one